Hi everyone, welcome to my channel tbggallery and this is me Tribikram. So आजको मेरो भिडियो निकै स्पेशल हुनेवाला छ किनकि आज मसँग रहेको छ IELTS को रिडिङ सेक्सनको बारेमा र IELTS को रिडिङ सेक्सनको one of the important type of question म तपाईलाई यहाँनेर यो भिडियो मार्फत शेयर गर्न गएको छु। सो मेरो भिडियोमा तपाईहरुले IELTS र PTE को थुप्रै प्रिपरेसन मटेरियलहरु हेरिरहन पाइरहनु भएको छ, हेरिरहनु भएको छ र पक्कै पनि आई होप तपाईलाई मैले बनाएको भिडियोहरुले मैले बनाएको जुन क्वेशनहरु छ, मैले शेयर गरेको आइडिया छ, पक्कै पनि तपाईको अनगोइङ PTE र IELTS को प्रिपरेसनलाई ठूलो सपोर्ट गरेको हुनुपर्छ। सो आजको भिडियो रहेको छ IELTS को रिडिङ सेक्सनको one of the important question, धेरैलाई सजिलो पनि लाग्ने र धेरैले मिलाउने पनि क्वेशन, त्यसको बारेमा म तपाईलाई इन्फर्मेसन शेयर गर्न गएको छु। म यहाँ एउटा क्वेशन तपाईलाई प्र्याक्टिकली गरेर देखाउँदै छु। आई होप तपाईले यहाँ गरेको जुन आइडियाजहरु छ, देखाइएको जुन तरिकाहरु छ, तपाईले यसलाई फलो गर्नुभयो भने तपाईको रिडिङको क्वेशनहरुमा यसले रिडिङको क्वेशन प्र्याक्टिस गर्दा पक्कै पनि एउटा नयाँ तपाईलाई आइडिया दिन्छ र तपाईको आन्सरहरु धेरै भन्दा धेरै आन्सर राइट गर्नको लागि पनि सपोर्ट गर्नेछ। सो वन मोर थिङ, यदि तपाईले मेरो भिडियो अथवा मैले बनाएको आइडियाजहरु, मैले बनाएको भिडियोहरु मन परिरहेको छ भने भिडियोलाई लाइक गर्नु होला, शेयर गर्नु होला, भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। सो अब जाउँ आजको हाम्रो टपिक तर्फ। आजको हाम्रो टपिक छ IELTS को रिडिङ प्यासेज भित्र रहेको हुने one of the most important question, fill in the blanks कसरी गर्ने भन्ने बारेमा। सो मसँग यहाँ एउटा प्यासेज रहेको छ, लेट्स गो ब्याच भन्ने। तपाईले यो भिडियो हेर्दै क्वेशन गर्न पाए हुन्थ्यो भन्नुहुन्छ भने तपाईले यो क्वेशनलाई चाहिँ IELTS को जुन बुक छ, भोल्युम छ क्याम्ब्रिज को, यो चाहिँ क्याम्ब्रिज IELTS भोल्युम 7 को फर्स्ट टेस्ट रहेको छ। तपाईले भिडियो हेर्दै प्र्याक्टिस गर्दै, भिडियो हेर्दै प्र्याक्टिस गर्नको लागि पनि तपाईसँग बुक यदि छ भने तपाईले त्यो बुक पनि हेर्दै गर्न सक्नुहुन्छ। सो दिस इज द प्यासेज, लेट्स गो ब्याक। सो यसको एउटा क्वेशन छ यहाँ मसँग, फिल अप गर्नुपर्ने क्वेशन। यसको नाम रहेको छ कम्प्लिट द समरी बिलो। धेरैलाई चाहिँ समरी कम्प्लिट गर्न अलिकति गाह्रो पनि भइरहेको हुन्छ, समरी कम्प्लिसन कसरी गर्ने, अथवा तपाईले मिलाउन त मिलाउनु होला आन्सर, तर फास्ट कसरी गर्ने त, छिटो भन्दा छिटो पनि गर्नु परेको छ, टाइमको बाउन्ड्री रहेको हुन्छ हामीसँग, आन्सर मिलाउनु पनि पर्यो, फास्ट पनि गर्नु पर्यो, र कसरी गर्ने त भन्दै गर्दाखेरि चाहिँ सो यो जुन समरी कम्प्लिसन रहेको छ, यहाँ मैले यो एउटा टपिक रहेको छ फेसियल भिजन। म यो फेसियल भिजन दिएको प्याराग्राफलाई कम्प्लिट गर्नुपर्ने हुन्छ बाइ लुकिङ द प्यासेज, र हामीलाई क्वेशनमा भनेको छ कम्प्लिट द समरी बिलो। र अर्को एउटा इन्स्ट्रक्सन यहाँ के दिएको छ भन्दा one word only भनेर दिएको छ। हामीले आन्सर लेख्दै गर्दाखेरि चाहिँ only one word मात्रै यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। एक भन्दा बढी वर्ड लेख्नु भयो भने तपाईले राइट आन्सर नै फिलअप गरे पनि तपाईको आन्सर रङ भइरहेको हुन्छ, त्यसले कुनै पनि मार्क्स तपाईलाई दिदैन। सो यहाँ हामीले one word मात्रै फिलअप गर्नुपर्ने हुन्छ र यसको लागि अब हामी प्यासेजमा जानु पर्यो। यहाँ दिएको वर्डहरु प्यासेजमा कतातिर दिएको छ, कुन रूपमा दिएको छ, हामी त्यसलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र यहाँ तपाईले आफैले गेस गरेर कुनै पनि वर्डहरु लेख्न पाउनुहुन्न, त्यो गर्दा तपाईको आन्सर रङ हुन्छ। हामीले यो वर्डहरु प्यासेजबाट नै भेटाउनु पर्छ, प्यासेजमा भएको वर्डलाई नै यहाँनिर लेख्नुपर्ने हुन्छ। सो अब यहाँनिर सबसे पहिलो कुरा के हुन्छ भन्दा तपाईले यो जुन समरी कम्प्लिट गर्न पठाएको छ, हामीलाई पुरै प्यासेज पढेर क्वेशन गर्न त सम्भव छैन, त्यही भएर हामीले यो प्यासेजको लोकेसन कहाँ छ, अथवा मलाई दिएको जुन टेक्स्ट छ यो ठ्याक्कै प्यासेजमा कहाँबाट सुरु भइरहेछ भन्ने तपाईलाई आइडिया नभएसम्म क्वेशन गर्न प्रब्लम हुन्छ, तपाईको टाइम वेस्ट हुँदै जान्छ, बढी समय लाग्छ। सो अब यो हामीले सबसे पहिला यो प्याराग्राफ अथवा मलाई दिएको जुन टेक्स्ट छ कहाँबाट सुरु भइरहेछ भन्नको लागि हामीले यसमा टपिक दिएको छ। कुनै कुनै क्वेशनमा तपाईलाई टपिक दिएको हुँदैन, सो टपिक नदिए पनि हामीले पत्ता लगाउनै पर्ने हुन्छ कहाँबाट सुरु भएको छ फास्ट गर्नको लागि, र टपिक दिएको छ भने अझ बढी सजिलो हुन्छ। सो यहाँ हामीलाई दिएको छ फेसियल भिजन भनेर। अब सायद हामीले प्याराग्राफमा जानु पर्यो, प्यासेजमा जानु पर्यो, त्यो प्यासेजमा चाहिँ फेसियल भिजन भनेर कहाँ दिएको छ, तपाई त्यही वर्डलाई खोज्दा मात्रै छिटो आन्सर अथवा आन्सरको लोकेसन खोज्न सजिलो हुन्छ। अब तपाईलाई यो फेसियल भिजनको टपिक नदिए भने तपाई जुन फर्स्ट सेन्टेन्स पढ्नुहुन्छ, सो हाम्रो फर्स्ट सेन्टेन्स यहाँ हेर्दाखेरि के देखिन्छ, एउटा इन्भर्टेड कमा दिएको छ यहाँ वर्डमा फेसियल भिजन भनेर। यो इन्भर्टेड कमा राखिदिएपछि अब हामीले पहिला पत्ता लगाउनु पर्यो कि फेसियल भिजन भन्ने जुन यो टर्म छ यो प्यासेजमा कहाँनिर दिएको छ, र यो
जहाँनिर तपाईले भेट्नुहुन्छ यसलाई यो त्यहीबाट नै अब हामीले आफ्नो आन्सर खोज्न सुरु गर्नुपर्ने हुन्छ सो लेट्स गो टु प्याराग्राफ कि प्यासेजमा जाउँ अब हामी प्याराग्राफमा जाउँ फेसियल भिजन भन्ने टर्म कहाँ राखिदिएको छ सो हामी प्याराग्राफ फर्स्टबाट जाउँ तपाईँ सबै हेर्नु परेन हामीलाई दिएको जुन वर्ड टर्म छ फेसियल भिजन त्यहाँ तपाईँलाई इन्भर्टेड कमा राखिदिएको छ त्यो इन्भर्टेड कमा दिएको फेसियल भिजन भन्ने वर्डलाई खोज्न हामीलाई त्यति प्रब्लम पनि नहोला सो यहाँनिर जाउँ तपाईले स्टार्टिङका वर्डहरू एन्डिङका वर्डहरू केही सिम्बोलिक इन्फर्मेसनहरूलाई हेर्दा पनि खोज्न सजिलो हुन्छ फेसियल भिजन इन्भर्टेड कमामा राखिदिएको वर्ड यस लेट्स गो हियर इन्जिनियरिङ प्रब्लम दिएको छ डिप सी भनेर दिएको छ देन आफ्टर क्वेसन मार्क राइट सो यहाँसम्म हामी देख्दैनौँ यसलाई चाहिँ what else might the engineer think of right so yes so यो paragraph D मा हामी के देखिरहेका छौं भन्दा यहाँनिर paragraph D नम्बरमा तपाई सेकेन्ड लाइनमा हेर्नु भयो भने यहाँनिर इन्भर्टेड कमा मैले इन्भर्टेड कमा भएको वर्डलाई खोज्दै आइरहेको थिएँ यहाँ मैले भेटेको छु दैट इज फेसियल भिजन अब हामीले के सोच्नु पर्यो के बुझ्नु पर्यो भने अब मैले फिलअप गर्नुपर्ने वर्डहरू मैले पत्ता लगाउनुपर्ने वर्डहरू यहाँ भन्दा मुनि मात्रै दिएको हुन्छ यो भन्दा माथि दिएको हुँदैन किनभने टपिक यहीबाट सुरु भइरहेछ भने हामीले प्रिभियस प्यासेजहरुमा प्रिभियस प्याराग्राफहरुमा आन्सर भेटिदैन सो अब हामी फेसियल भिजनमा जानु पर्यो र यसपछि मात्रै अब हामी बल्ल डाउन यो भन्दा पछि पो जानु पर्यो कि आन्सरहरु कहाँ दिएको छ तपाईले यहाँ पहिलो काम प्यासेजको लोकेसन पत्ता लगाउनु भयो समरीको लोकेसन पत्ता लगाउनु भयो अब हामीले समरीको लोकेसन पत्ता लगाएर त भएन हामी त वर्ड फिलअप गर्ने हो सो वर्ड फिलअप गर्नको लागि अब हामी जाउँ क्वेशनमा मलाई सोधिएको क्वेशनहरु के हो त खासमा मैले कस्तो कस्तो ग्यापहरुलाई यहाँनिर फिलअप गर्नुपर्ने छ तपाईले यो हेर्नुपर्ने भयो सो हामीलाई सबसे पहिला के दिएको छ भन्दा जुन यो फर्स्टमा क्वेशन नम्बर 6 को जुन ग्याप दिएको छ यो ग्याप अगाडि एउटा वर्ड दिएको छ ए भनेर दिएको छ भनेपछि हामीले जुन प्यासेजमा आन्सर भेट्छौं त्यो आन्सर भनेको चाहिँ ए भन्दा पछाडी आउने वाला वर्ड हो यो पत्ता लगाउनु पर्यो तर प्यासेजमा त थुप्रै ए हरु दिएको हुन सक्ला सो कुन चाहिँ ए भन्दा पछाडीको आन्सर हेर्ने भन्दा अगाडि फ्रम छ सो फ्रम ए भन्ने होला अब फ्रम त प्रिपोजिसन भयो प्रिपोजिसनलाई डिफरेन्ट फर्ममा प्यासेजमा इन अ पनि दिएको होला त्यस्तै गरेर टु अ पनि दिएको होला त्यो फरक फरक हुन्छ सो यहाँबाट मात्रै हामीले पुरै आइडिया लगाउन सकिदैन सो अगाडि एउटा वर्ड दिएको छ हामीलाई पेन फ्रम अ दिएको छ सो अब तपाईले प्यासेजमा सजिलै र फरक देख्न सक्ने वर्ड एउटा के हुन्छ त पेन हुन्छ एज कम्पेयर टु फ्रम र ए थुप्रै फ्रम होला थुप्रै ए दिएको होला प्रिपोजिसन र आर्टिकल त हामी मजासँग भेटिरहेका हुन्छौं तर पेन के हुन्छ रियली भेटिएला कि त एउटा मात्रै होला सो यहाँनिर हाम्रो कीवर्ड अहिले के भयो त पेन अब तपाईले पेन भन्ने वर्डलाई खोज्नु पर्ने भयो कि यो पेन भन्ने वर्ड प्याराग्राफमा कहाँ दिएको छ त्यसभन्दा पछाडी मात्रै आन्सर हुन्छ त्यसको फर्मेसन दिएको छ पेन फ्रम ए सो यो अ दिएको छ अ भन्दा पछाडी आन्सर हुन्छ यो पत्ता लगाउनु पर्यो हामीले अनि तपाईले ग्याप पछाडी पनि हेर्न सक्नुहुन्छ यहाँनिर हामीलाई आर्म अर लेग भनेर दिएको छ सो आर्म अर लेग भन्दा अगाडिको वर्ड हो र पेन फ्रम अ भन्दा पछाडीको वर्ड हो यो हामीले प्याराग्राफमा खोज्नु पर्ने भयो सो प्याराग्राफमा फेसियल भिजन दिएको छ यहाँ हामी यो भन्दा मुनि जानुपर्ने हुन्छ सो मुनि जाँदै गर्दाखेरि तपाईलाई यहाँनिर गुड ब्लक फेसियल भिजन अगेन फेसियल भिजन यहाँ दिएको छ हामीलाई सो यो भन्दा अझ पछाडी जानु पर्यो सो पछाडी जाँदै गर्दाखेरि टच इन फ्रन्ट अफ द फेस दिएको छ हामीलाई रिफर पेन सो यस यहाँनिर पेन दिएको छ हामीलाई सो वी हैव फाउन्ड पेन अब हामीले यहीँनिर हाम्रो आन्सरहरु खोज्नु पर्ने हुन्छ सो पेन भन्दा पछाडी हामीले वर्ड खोज्ने हो सो पेन अगाडि यहाँ पछाडी यहाँनिर इन दिएको छ इन पछाडी यहाँ एउटा वर्ड दिएको छ ए दिएको छ अगाडि दिएको छ अब पछाडी अब तपाई जे भनेर बुझ्नुस् ए सो यहाँ पेन इन अ भनेर दिएको छ तपाई त प्यासेजमा अथवा क्वेशनमा चाहिँ पेन फ्रम अ सो यतापट्टि हामीलाई पेन इन अ यतापट्टि हामीलाई पेन फ्रम अ दिएपछि अब हामीले जुन प्यासेजमा पेन इन ए दिएको छ ए भन्दा पछाडी यहाँ ग्याप दिएको छ सो हामीलाई क्वेशनमा चाहिँ ग्याप दिएको छ यो प्यासेजमा चाहिँ के दिएको छ भन्दा पेन इन ए भन्दा पछाडी फ्यान्टम भन्ने वर्ड दिएको छ र फ्यान्टम भन्दा पछाडी यहाँ के दिएको छ लिम भन्ने दिएको छ सो लिमको मिनिङ के हुन्छ त भन्दा यो आर्मर लेग हैन त्यो आर्मर लेगको जोइन्टलाई चाहिँ हामी लिम भनेर बुझ्ने गर्छौं सो आर्मर लेग भनेको अलरेडी प्यासेजमा दिएको छ लिम सो लिम भन्दा अगाडिको वर्ड अथवा आर्मर लेग भन्दा अगाडिको वर्ड
र पेन फ्रम अ भन्दा पछाडिको वर्ड त्यो प्यासेजमा हामीसँग के रहेको छ यहाँनिर फ्यान्टम रहेको छ सो यो फ्यान्टम नै अब हाम्रो यहाँनिर राइट आन्सर हुन्छ सो क्वेसन नम्बर 6 को आन्सर यहाँ हाम्रो फ्यान्टम हुने भयो सो तपाईले यसलाई चाहिँ यहाँनिर लेख्न सक्नुभयो एउटा मात्रै वर्ड छ फ्यान्टम इज आवर राइट आन्सर अफ क्वेसन नम्बर 6 अब हामीले आन्सर खोज्नको लागि जहाँ फ्यान्टम भन्ने वर्ड देखेको थियो त्यो भन्दा पछाडिको लाइनहरु मात्रै फलो गर्नुपर्छ सो हाम्रो अघिल्लो क्वेशन छ यहाँ 7 नम्बरमा हाम्रो अगाडिको क्वेशन छ perceiving the ability actually comes from perceiving so अब यहाँ एउटा वर्ड दिएको छ हामीलाई perceiving भनेको छ perceiving भनेको तपाईको recognizing हैन चिन्नु बुझ्नु भन्ने मिनिङ लाग्छ perceiving भन्ने भयो सो यो ing फर्ममा दिएको छ सो perceiving दिएको छ अथवा ing फर्ममा दिएको छ यो भन्दा पछाडिको वर्ड हाम्रो आन्सर हुन्छ भनेपछि तपाईले अब के बुझ्नु पर्यो भने प्यासेजमा पनि बेबी मलाई ing भन्दा पछाडिको वर्ड नै मैले खोज्नु पर्छ त्यो नै मेरो पोसिबल आन्सर बन्न सक्छ तपाईले यसरी यसलाई बुझ्नु पर्ने भयो सो पर्सिभिङ भन्दा पछाडी के वर्ड हुन सक्छ त्यो हामीले खोज्नु पर्ने हुन्छ अनि पछाडी दिएको छ हामीलाई थ्रु द इयर्स सो थ्रु द इयर पनि हाम्रो एउटा कीवर्ड बन्न सक्छ जे होस् इयर भन्दा अगाडिको वर्ड हुन्छ अथवा इयर सँग जोडिएर बसेका वर्डहरु हाम्रो लागि पोसिबल आन्सर हुन सक्छ भनेर बुझ्नु पर्यो सो यहाँ तपाईले पर्सिभिङ दिएको छ अनि त्यसपछि यहाँ इयर दिएको छ प्यासेजमा जब हामी यस्तो इन्फर्मेसन कहाँ दिएको छ फेशियल फ्यान्टम भन्दा पछाडिको पार्टमा सो यहाँ जाँदै गर्दा द सेन्सेसन अफ फेशियल भिजन दिएको छ हामीलाई इट गोज इन थ्रु द इयर सो थ्रु द इयर भनेर त दिएको छ यहाँनिर तर हामीले खोजेको जुन सेन्टेन्सको स्ट्रक्चर छ त्यो यहाँ दिएको छैन थ्रु द इयर दिएको छ अनि गोज इन दिएको छ त्यताबाट हामीलाई त फ्रम पर्सिभिङ दिएको छ यसको फर्म्याट यहाँनिर मिलेन हामी अझ अगाडि जानु पर्यो सो अगाडि जाँदै गर्दाखेरि चाहिँ यहाँनिर ब्लाइन्ड पिपल दिएको छ बीइङ अवेयर दिएको छ फ्याक्ट दिएको छ एक्चुअली युजिङ echoes of their one footsteps of sounds sense the presence of obstacles yes so यहाँनिर अब तपाईको आन्सर चाहिँ एउटा वर्ड दिएको छ देयर one footstep and of other sounds दिएको छ यसले अब थ्रु द इयर बाट बुझ्ने कुरा भन्ने बताउने भयो र अर्को यहाँ दिएको छ युजिङ सो being aware of the facts are actually using जुन यहाँ तपाईलाई दिएको छ इन्फर्मेसन यो थ्रु द इयर अगाडि नै दिएको छ ल्याङ्ग्वेजको कुरा हुन्छ अगाडि पछाडि गरिदिएको छ यहाँनिर द सेन्सेसन अफ फेशियल भिजन इट टर्न्स आउट रियली गोज इन थ्रु द इयर्स ब्लाइन्ड पिपल विदाउट इभन बिङ अवेयर अफ द फ्याक्ट आर एक्चुअली युजिङ इकोज भनेर दिएको छ सो अब यहाँनिर युजिङ दिएको छ युजिङ पछाडि यहाँ दिएको वर्ड भनेको के हो त इकोज दिएको छ अब हाम्रो क्वेशनमा जाँदा पनि यहाँ के दिएको छ त द एबिलिटी जुन लिसनिङ गर्ने एबिलिटी छ यो कम्स फ्रम केबाट आउँदो रहेछ त भन्दा प्यासेजमा दिएको छ हामीलाई युजिङ इकोज अफ द फुट स्टेप हैन खुट्टाको जुन फुट स्टेपहरुबाट जुन सुन्ने इकोजको कुरा गरेको छ भने प्यासेजमा चाहिँ के हुने भयो त भन्दा द एबिलिटी एक्चुअली कम्स फ्रम पर्सिभिङ द यहाँ तपाईको आन्सर हुन्छ इकोज प्यासेजमा के दिएको छ युजिङ इकोज दिएको छ भनेपछि अब हाम्रो यतापट्टिको 7 नम्बरको आन्सर पनि तपाईले प्यासेजबाटै एउटा वर्ड इकोज यो वर्डलाई हामीले यहाँनिर लेख्नु पर्ने भयो सो दिस इज ई सी एच ओ ई एस इकोज राइट त्यस्तै अब हामी जानु पर्यो क्वेशन नम्बर 8 मा अब हामी इकोज भन्दा पछाडिका वर्डहरु मात्रै हेर्नु पर्ने हुन्छ सो यहाँनिर अब हाम्रो की इन्फर्मेसन हाम्रो सेन्टेन्सको स्ट्रक्चरलाई फलो गरौँ यहाँ दिएको छ हामीलाई ग्याप अगाडि द भन्ने वर्ड दिएको छ दबाट आन्सर ठ्याक्कै पत्ता लगाउन सकिदैन बिकज प्यासेजमा थुप्रै दहरु दिएको हुन सक्छ हामीले यो भन्दा अगाडिको वर्ड यहाँ क्याल्कुलेटेड दिएको छ हामी क्याल्कुलेटेड भन्ने वर्डलाई चाहिँ प्यासेजमा हेर्न सकिन्छ अनि तपाईं यसमा एउटा कुरा के ख्याल गर्नु होला भन्दा तपाई जुन वर्ड यहाँ देख्नुहुन्छ ठ्याक्कै त्यही वर्ड नहुन सक्छ त्यही वर्डको सिनोनिमहरु हामीले प्यासेजमा भेट्न सकिन्छ सो अब यहाँनिर क्याल्कुलेटेड भनेर दिएको छ र अर्को यहाँ दिएको छ हामीलाई अफ द सीबेड सो सीबेड भन्दा अगाडिको वर्ड हो र क्याल्कुलेटेड भन्दा पछाडिको वर्ड हामीले प्यासेजमा खोज्नु पर्ने हुन्छ के दिएको छ लेट्स गो टु फाइन्ड क्याल्कुलेटेड र सीबेडको बीचमा दिएको वर्ड इकोज भन्दा पछाडि जानु पर्यो हामी हैन अर्को अब हाम्रो कीवर्ड यहाँनिर इन्स्ट्रुमेन्ट्स पनि बन्न जान सक्छ हैन तपाईले थुप्रै कीवर्ड हेर्न सक्नुभयो हामीले छिटो कसरी गर्ने भन्ने कुरा हुन्छ इजिली कसरी पत्ता लगाउने भन्ने कुरा हुन्छ
सो अब यहाँनिर तपाईँ जानुभयो इकोज भयो बिफोर दिस डिस्कभर यस यहाँ इन्स्ट्रुमेन्ट भेट्यो हामीले योभन्दा पछाडि जानु पऱ्यो अझ हामी त्यसपछि यहाँ दिएको छ तपाईँलाई मेजर ल हेर्नु सो यहाँ एउटा वर्ड दिएको छ मेजर सो मेजरको सिनोनिम हामीले यहाँ के भेटिरहेको छौँ भन्दा क्यालकुलेटेड क्यालकुलेट भनेको पनि के हो त मेजर हो मेजर भनेको पनि क्यालकुलेट हो हामीले हाम्रो किवर्ड यहाँनिर पत्ता लगाइसक्यौँ सो मेजर भन्दा पछाडि दिएको वर्ड यहाँ के छ द दिएको छ तपाईलाई क्वेशनमा पनि क्यालकुलेटेड भन्दा पछाडि एउटा वर्ड दिएको छ द अब हामीले क्यालकुलेटेड द भन्दा पछाडि राख्ने वर्ड यतापट्टि प्यासेजमा के दिएको छ भन्दा मेजर द भन्दा पछाडि दिएको वर्ड हो त्यो भनेको डेप्थ सो हाम्रो क्वेशनको राइट आन्सर के हुँदो रहेछ त डेप्थ हुँदो रहेछ किनभने प्यासेजमा हामीलाई मेजर द भनेर दिएको छ र क्वेशनमा चाहिँ हामीलाई क्यालकुलेटेड द भनेर दिएपछि अब हाम्रो राइट आन्सर भनेको यहाँ डेप्थ हुने भयो पछाडि अन्डर द सी पनि दिएको छ हामीलाई अफ द सी दिएको छ यतापट्टि क्वेशनमा पनि हामीलाई अफ द सी दिएको छ सो यो हाम्रो राइट आन्सर हुने भयो क्वेशन नम्बर 1 को आन्सर भनेको हाम्रो DEPTH डेप्थ सो दिस इज द राइट आन्सर सो अब हामी जाउँ नम्बर 9 मा सो नम्बर 9 मा अब हामीले त्यो भन्दा पछाडि जानु पर्यो र हाम्रो जुन कीवर्ड भनेको यहाँ दिएको छ फाइन्डिङ दिएको छ कि डिभाइसेस दिएको छ एप्लिकेसन दिएको छ फाइन सो फाइन्डिङ भन्दा पछाडि के वर्ड दिएको छ त्यो हामीले पत्ता लगाउनु पर्ने भयो सो प्यासेजमा जाउँ सो प्यासेजमा हामीलाई यहाँनिर अझै अगाडि जाउँ हामी म्याटर दिएको छ वेपन दिएको छ डिजाइन दिएको छ डिजाइनर्स दिएको छ वेपन दिएको छ क्वेशनमा हामीले के दिएको छ एप्लिकेसन डिभाइसेस दिएको छ फाइन्डिङ दिएको छ सो जाउँ हामी म्याटर अफ वेपन डिजाइन वेपन्स अब डिभाइस भन्ने भइहाल्यो वेपन्स भनेको डिभाइसको कुरा हुने भयो सो यहाँ दिएको छ हामीलाई डिटेक्सन दिएको छ सो डिटेक्सन भनेको के हो त पत्ता लगाउनु फाइन्डिङ गर्नु भन्ने हुन्छ डिटेक्ट भनेको खोजी गर्नु फाइन्डिङ भनेको पनि खोजी गर्नु होइन सो डिटेक्सन अफ दिएको छ यहाँनिर र तपाईँलाई प्यासेजमा दिएको छ फाइन्डिङ दिएको छ सो फाइन्डिङ र डिटेक्सन भनेको के हो त एउटै मिनिङ हुन्छ अब हामीले अफ लेख्नु त पाइएन किनभने वी हेभ जस्ट वान वर्ड मात्र इन्स्ट्रक्सन दिएको छ अब लेख्नुपर्ने आन्सर भनेको के रहेछ त सबमरिन्स रहेछ सो तपाईँको राइट आन्सर भनेको चाहिँ यहाँनिर डिटेक्सन अफ दिएको छ प्यासेजमा हामीलाई फाइन्डिङ्स अफ फाइन्डिङ दिएको छ सो फाइन्डिङ बस्दा पछाडि हामीले ग्याप दिएको छ र प्यासेजमा डिटेक्सन दिएको छ डिटेक्सन सिनोनिम अफ फाइन्डिङ सो डिटेक्सन भन्दा पछाडि हामीलाई सबमरिन्स दिइसकेपछि अब हाम्रो क्वेशनको आन्सर यहाँ के भने भयो त भन्दा इट इज सबमरिन्स सो तपाईँको क्वेशनको राइट आन्सर भनेको चाहिँ यहाँनिर सबमरिन्स हुने भयो सो तपाईँले क्वेशनलाई यसरी गर्न सक्नुहुन्छ Alright, so thank you so much for watching this video. I hope तपाईको लागि निकै इन्फर्मेटिभ रहेको हुनुपर्छ how to find the अथवा how to complete the summary of IELTS reading passage. So this much तपाईले यहाँ दिएको आइडियाहरु मन परेको छ भने भिडियो लाइक गर्नु होला शेयर गर्नु होला भने च्यानललाई सब्स्क्राइब गर्ने चाहिँ नभुल्नु होला तपाईको लागि बनाएको भिडियो तपाईले सब्स्क्राइब नगरी कसले सब्स्क्राइब गर्छ So thank you so much. See you in the next video with another topic of IELTS reading passage.